नमस्कार विद्यार्थी र कलेजमा स्वागत छ म दृष्टिबाणी धिताल आज हामी विद्यार्थी र कलेजमा प्राविधिक शिक्षा नेपालको कत्तिको आवश्यकीय विषय रहेको छ र ब्रेन ड्रेनले हामीलाई कुन स्थितिमा पुर्याएको छ भन्ने सन्दर्भमा केन्द्रित रहने छौ र आज हामीसँग कान्तिपुर सिटी कलेजका प्राचार्य राजु कटेल हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गर्छु स्वागत छ सर धन्यवाद सिटी कलेज भन्ने बित्तिकै एउटा फरक किसिमको चाहिँ इतिहास भएको कलेज भनेर मानिन्छ तथापि यसको स्तर वृद्धिमा यहाँहरूले के गर्नु भएको छ हामीलाई जानकारी गराउनुहोस् हामीसँग चाहिँ हामी अलिकति टेक्निकल ओरिएन्टेड कलेज हौँ इन्जिनियरिङ आइटी बिबिए जर्नालिजमका पढाइहरू गरिरहेको छौँ अलिकति तुरुन्तै ग्रेजुएट हुने बित्तिकै मार्केटमा सजिलै सेलेबल हुने खाले कोर्सको नेचर पनि हो हाम्रो समाजमा चाहिने टाइपको कोर्सहरू हामी पढाउँछौँ र सकेसम्म विद्यार्थीहरूलाई जुन लेभलको स्किल एक्सपेक्ट गरिएको छ त्यो ग्रेजुएटले सम्बन्धित ग्रेजुएटले त्यो लेभलको स्किल डेभलप गर्नको लागि हामीले आवश्यक पर्ने कुनै पनि हदसम्म गएर स्टुडेन्टलाई इनपुट दिने कोसिस गरेका छौँ र 20-23 वर्षको इतिहास हेर्ने हो भने हाम्रो विद्यार्थीले जुन लेभलको सक्सेस पाएको छ सायदै कुनै देश छैन होला जुन देशमा हाम्रो विद्यार्थी काम गरेको नपुगेको नहोस् र राम्रोसँग रिनाउन्ड इन्स्टिट्युसनमा काम गरेर एउटा टेस्टेड कलेजको रूपमा हामी आफूलाई भन्न चाहन्छौँ अहिले लाएर हजुर शैक्षिक क्षेत्र तथापि अस्त व्यस्त भयो यो जसरी अगाडि जानुपर्ने थियो अहिलेको आवश्यकतालाई शैक्षिक क्षेत्रलाई जसरी व्यवस्थापन गर्नुपर्ने थियो निजी कलेजहरूले त्यो अनुसारको पढाउन सकेनन् भन्ने खालको आरोप पनि लागिरहेको छ यो कतिसम्म सत्य हो यहाँहरूले पढाइरहेका छौँ भनेर भनिरहँदाखेरि के लाग्छ निजी कलेजहरूले नै बढी मात्रामा इनपुट दिए जस्तो लाग्छ मेरो हिसाबले गभर्मेन्ट कलेजहरूको तुलनामा चाहिँ किनभने निजी कलेजलाई आफ्नो एक्जिस्टेन्सीको पनि जरुरत छ किनभने विद्यार्थीहरूलाई राम्रो पढाएन भने इन्टेकमा प्रब्लम हुन्छ त्यो निजी कलेजले हदैसम्मको कोसिस गरेर स्टुडेन्टहरूको क्वालिटीमा जोड दिएको मैले पाएको छु विभिन्न सङ्घ संस्थासँग जोडिएका छन् स्टुडेन्टहरूलाई इन्टर्नसिपको कुराहरू होला प्लेसमेन्टको कुराहरूमा निजी कलेजले आफूलाई एकदमै उत्कृष्ट रूपमा राखिएको अब हामी टेक्निकल कलेज भएकोले हामीमा चाहिँ त्यो छ अब सबैको त भन्न सकिएन होला हामीसँग इन्जिनियरिङ ग्रेजुएट आइटी ग्रेजुएटहरू बिबिए ग्रेजुएटहरू उत्पादन गरेर जबलेस भएर बस्नु परेको अवस्था छैन यहाँहरूको कलेजमा ग्रेजुएसन लेभलमा चाहिँ भर्ना हुनु विद्यार्थीहरू आउनुहुन्छ तथापि प्लस टू सकेपछि विदेश जाने एउटा किसिमको स्थिति जुन सृजना भएको छ हजुर त्यसले कस्तो प्रभाव पारेको छ यहाँहरूको कलेजलाई चाहिँ नम्बर अफ इन्टेकमा त अभियसली प्रभाव पारेको छ विद्यार्थीहरू छ महिना पढेर भिजा लागेका केसेसहरू छन् दुई वर्ष पढेर भिजा लागेका केसेसहरू छ अहिले एउटा ट्रेन्ड डेभलप भएको छ कि बाहिर जाने भन्ने ट्रेन्ड छ विदेशमा कुनै पनि देशमा गएर चाहिँ उच्च शिक्षा गर्ने भन्ने कुरा ठुलो ट्रेन्ड छ शिक्षा मन्त्रालय नै एनओसी हेर्ने भने गएको आर्थिक वर्षमा मात्र 36,000 एनओसी लगेको छ इन्डिया बाहेक होइन इन्डियामा त हिसाब किताबै छैन होला हाम्रो कति विद्यार्थी जान्छन् बोर्डरतिरका विद्यार्थीहरू काठमाडौँ आउँदै आउँदैनन् सबै नै मोस्ट अफ द विद्यार्थीहरू इन्डिया गएर पढेको छ अब हाम्रो देशको पोलिटिकल इन्स्टेबिलिटी एउटा अप्सन एउटा होला सायदै विद्यार्थीहरूले त्यो आफूलाई यो देशमा बसेर सेक्युर फिल नगर्ने कारण होला एउटा कतिले अझ राम्रो एजुकेसन पाउँ भन्ने पनि होला हामीभन्दा धेरै राम्रो इन्स्टिट्युसनहरू पनि होलान् तर कति विद्यार्थीहरू चाहिँ विदेश जानको लागि गएको पनि हामीले भेटेका छौँ कति विद्यार्थीहरू गएर एक दुई वर्षपछि फर्केर आएर फेरि पढेका केसेसहरू भन्छन् राम्रो इन्स्टिट्युसनमा जान हामी पनि विद्यार्थीलाई मोटिभेटै गर्छौँ हामीभन्दा बेटर एजुकेसन छ राम्रो सर्भिस दिन्छ भने किन नजाने तर बाहिर जानको लागि त्यहाँ गएर आफूलाई जुनसुकै लेभलको काममा एज अ वर्करको रूपमा काम गरेर डिग्री 4 वर्षमा डिग्री पाउनुपर्ने पनि नपाएर धेरै नेपाली विद्यार्थीहरू चाहिँ बाहिर पनि अप्ठ्यारामा पर्नु भएको छ हजुर त्यो हिसाबले हेर्ने हो भने चाहिँ जुन कल्चर हाम्रो गार्जनलाई छोराछोरी विदेश पठाउँदा अहिले पनि खुसी लाग्छ अघि यहाँले कुराकानीको क्रममा के भन्नुभएको थियो भने हामीले चाहिँ एटलिस्ट पढिसकेपछि विद्यार्थीले आफ्नै देशमा आफ्नै समाजमा एउटा कुनै न कुनै किसिमको काम गर्न सक्ने स्थिति बन्छ यो रोजगारीसँग जोडिन्छ भन्ने खालको कुरा गर्नुभएको जोडिन्छ तथापि विद्यार्थीहरू अझै पनि बाहिरको देशमै पढ्न जानुको कारण चाहिँ के हुनसक्छ हामी कहाँ चुक्यौँ हामी कलेजहरूले इनपुट दिने कुराहरूमा नराम्रो इनपुट दिएको छैन किन हाम्रो विद्यार्थी माइक्रोसफ्टमा पनि काम गरिरहेछ होइन हाम्रो विद्यार्थी ठुल्ठुलो वर्ल्डका ठुला कम्पनीमा पनि काम गरेर हामीले पढाएको विद्यार्थी हो नि हामीले क्वालिटीमा इनपुट कम दिएको भए सायद उनीहरू त्यहाँ पनि सेलेक्ट हुँदैन थियो होला नि होइन मैले अघि तपाईँलाई भने ट्रेन्डले बिग्रिएको छ होइन हरेक घरमा छोरो छोरी विदेश गएन भने बाबुआमालाई अप्ठ्यारो फिल हुन थालिसकेको अवस्था छ
कुनै पनि देख ऋण खोजेर भए पनि विदेशमा चाहिँ छोराछोरी पठाउनै पर्ने एक किसिमको प्रेसर छ बुवा आमालाई. अर्को कुरो देशको पोलिटिकल सिचुएसन पनि छ, एब्रोडसँग जोडिएको प्रतिष्ठा भनौँ, प्रतिष्ठा भयो. अर्को कुरो एजुकेसनमा इन्भेस्टमेन्ट गभर्मेन्टको एकदमै न्यून छ, एकदमै थोरै छ. जसले जुन लेभलको एजुकेसन प्रोडक्ट हुनुपर्ने जुन प्र्याक्टिकल ओरिएन्टेड भयो, तपाईँको ग्रेजुएट उत्पादन हुने भएको छ, प्लस टू ग्रेजुएट छ, ब्याचलर ग्रेजुएट छ, मास्टर्सको ग्रेजुएट उत्पादन भइरहेको छ. तर जुन ग्रेजुएट उत्पादनमा त्यो समाजले समाजका लागि बनेको हो कि होइन भन्ने कुरामा चाहिँ हामी चाहिँ त मापन गर्ने तरिका छैन. आजै मात्रै म हिमालय होटलमा इन्जिनियरिङ कलेजहरूको चाहिँ अब इन्ट्रान्स इक्जाम हुनुपर्छ भनेर एउटा छलफल थियो, त्यसलाई अब कसरी लान सकिन्छ भन्नेमा म त्यहीँबाट कन्टिन्यू गर्ने आइरहेको छु. त्यहाँ अब इन्जिनियरिङ ग्रेजुएटलाई चाहिँ एटलिस्ट एउटा स्ट्यान्डर्ड मापन गर्नुपर्छ, जसले चाहिँ गर्दाखेरि त्यो क्वालिटीलाई चाहिँ एउटा विश्वसनीयता चाहिँ बढोस् इन्जिनियरहरूको. जहाँबाट जसरी पनि इन्जिनियरको सर्टिफिकेट आइरहेको छ होइन, काउन्सिलमा इन्जिनियरको सर्टिफिकेट बुझाउनेका भरमा काउन्सिलले इन्जिनियरको सर्टिफिकेट दिइरहेको केसेसहरू छ होइन, कम्तीमा त्यसलाई चाहिँ एउटा कुनै स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गरौँ, त्यसलाई विश्वसनीयता बढाउँ भनेर त्यो ऐन अस्ति भर्खर राष्ट्रपतिले पास गरिसक्नु भएको छ. अब हामी त्यसलाई कसरी अब अगाडि बढाउने भन्ने कुरो छलफलबाट भर्खर आउँदैछौँ. यो एकदम राम्रो कुरा हो. यो नीतिगत स्पष्टताको विषयमा के भन्नुहुन्छ सरकारले? जस्तै बजेट छुट्याउने कुराहरूमा त यहाँहरू सरकार चुकेको छ भन्नुभयो, नीतिगत स्पष्टताको विषयमा चाहिँ सरकारले के कस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउनु पर्थ्यो, त्यो ल्याउन सकेन? यसमा पनि तपाईँको नीति को कुरामा हेर्नुहुन्छ नि, नेपालमा रहेका युनिभर्सिटीहरूलाई एउटा टाइपको नीति डेभलप गरेछ, विदेशी युनिभर्सिटी नेपालमा आएर अध्यापन गराउँछन् त्यसलाई अर्को किसिमको नीति छ. तपाईँको नेपालको युनिभर्सिटीले यति नम्बरभन्दा बढ्ता त पढाउन पाउँदैन भनेर कलेज रिस्ट्रिक्सन राखेछ, त्यही चिज चाहिँ विदेशी युनिभर्सिटी आएर नम्बर जति पढाए पनि हुन्छ. कारण भनेको प्रष्ट नीति नभएको, लुपोल भयो. लुपोल भएपछि तपाईँलाई एक्सेस गर्ने ठाउँहरू पाइयो. होइन भने हामीले मैले बिआइटी पढाउँदैछु भने मसँग 40 वटाको लिमिट छ, अर्को कुनै विदेशी युनिभर्सिटी नेपालमा आएर चलाइरहेको छ, उसकामा जति विद्यार्थी पनि इन्टेक हुन पाइन्छ. त्यसमा त कि नेपाललाई पनि ओपन छोड्ने, कि उसलाई पनि त एउटा दायरा मात्रै ल्याउनु पऱ्यो नि त होइन. कति कलेज छन् यस्तो विदेशबाट? विदेशी कलेज नेपालमा मेरो नलेजमा भएको 86 वटा छन्. हजुर, 86 वटा विदेशी कलेज छन् जसले चाहिँ स्पेसल्ली टेक्निकल एजुकेसनमा, आइटी एजुकेसनलाई र म्यानेजमेन्ट एजुकेसनमा एकदमै धेर छ तपाईँको. त्यसको कारणले गर्दाखेरि नेपाली विद्यार्थीको अट्र्याक्सन पनि किन बढो त्यहाँ भन्दाखेरि अलिकति पढ्नलाई सजिलो, किनभने इभ्यालुएसन सिस्टम त कलेज आफैले गर्ने भयो होइन. हाम्रो त युनिभर्सिटीले स्ट्यान्डर्ड फर्मेटमा जाने भयो, आफैले इभ्यालुएसन सिस्टम गरेपछि डिग्री पाउन सहज एउटा पार्ट भयो. अर्को भनेको जुन अघि भने विदेशमा विद्यार्थी जाने ट्रेनले विदेशी युनिभर्सिटी पढेपछि सजिलो हुन्छ, भिजालाई सजिलो हुन्छ भन्ने एउटा भ्रम पनि छ. अर्को कुरो विदेशी कलेजहरूले त्यो काउन्सिलिङ पनि त्यसै गर्दैछ ताकि भिजा र एजुकेसनमा काहीँ पनि ग्याप छ, त्यो काहीँ पनि रिलेसन छैन. भिजा पाउने प्रोसेस एउटा हो, डिग्री लिने प्रोसेस एउटा हो, अनि एडमिसन गर्दाखेरि चाहिँ हामीसँग जोइन हुँदा चाहिँ विदेशमा जान सजिलो हुन्छ भन्ने र उयो भने प्लस टूको विद्यार्थीहरूको मेन्टालिटीलाई इजिली क्यास गरेछ. त्यो पनि डबल त्रिबल हामी तपाईँको उनीहरूको भन्दा तिन गुणा कम पैसा लिन पनि गाह्रो भएको छ, उनीहरू 3 गुणा पैसा लिएर एजुकेसन दिइरहेको छन्, त्यो तिर्न गाह्रो झन् रेडी छ. के कारण हुनसक्छ यो? साँच्चै तपाईँहरू जुन निजी क्षेत्रका कलेजहरू छन् जसले राम्रोसँग पढाइरहेका छौँ विद्यार्थीलाई भनेर भनिरहनु भएको छ, यो कम्पिटिसन गर्न गाह्रो किन छ त? विद्यार्थीले सरकारले त ल्याउन दियो, पढाउन दियो, त्यो एक किसिमको उसको नीति होला, एउटा किसिमको त्यहाँ छुट्टै स्वार्थ सरकारसँग जोडिएको होला. तथापि विद्यार्थीलाई नेपालमै भएको, नेपालसँग नै जोडिएको विद्यालयमा कलेजमा पढ्नुभन्दा बाहिर महँगो पैसा तिर्न चाहिँ जानुपर्ने अवस्था किन सृजना भयो? त्यही मैले अघि पनि भने नि, एउटा कुरो सहजता, उसलाई जुन मोनिटरिङ गर्ने पोलिसी छ गभर्मेन्टको, तपाईँहरूको पनि भूमिका हो नि. यो कुरा यसो होइन है, यो कुरा यस्तो हो भनेर काउन्सिलिङ गर्नुपर्ने स्थिति बन्दैन कुरामा हामी हाम्रो लेभलबाट गरिरहेको छौँ. तर तपाईँको जुन मान्छेको मेन्टालिटी हुन्छ नि एकदमै गाह्रो छ. तपाईँले जो मान्छे चाहिँ 8 क्लासदेखि म विदेश जान्छु भनेर बसेको छ, त्यो मान्छेलाई अर्को कुरो सुन्न गाह्रो छ. जहाँ जहाँ त्यो सजिलो बाटो छ विदेश जानलाई, त्यहाँ चाहिँ उनीहरूको इन्ट्री बढी मात्रामा एक्सेस हुने कुरा छ. नेपालमा नपढेको त होइन नि त, हामीसँग विद्यार्थी नेपालमा पनि छन् नि त. हामी वर्षौँदेखि चलाइरहेको छौँ, 23-24 वर्षदेखि चलाइरहेको छौँ. यद्यपि जुन लेभलको नेपाल गभर्मेन्टले एजुकेसन विभागले एउटै युनिफर्म दृष्टिकोणले हेर्नुपर्छ नेपाली र विदेशी युनिभर्सिटीमा, त्यहाँ फरक छ.
तपाईको ब्रान्च खोल्न दिने एजुकेशन र ब्रान्च भन्ने कन्सेप्ट हुँदैन काठमाडौँमा एफिलिएसनले कलेज इटरीमा नि खोलेछ झापामा नि खोलेछ ट्युसन सेन्टर खोले जस्तो एजुकेसन गरेर जसले युनिभर्सिटी डिग्री भन्ने सानो कुरो होइन तपाईँको जहाँ चाहिँ मास्टर्स नगरेको मान्छे पिएचडी नगरेको मान्छेले पढाउनु पाइँदैन प्रोफेसनल मान्छेहरूले प्लस टू गरेका ब्याचलर गरेका मान्छेले ब्याचलर पढाएको केस छ हामीसँग उदाहरण छन् त्यस्तो होइन त्यो लेभल अफ एजुकेसन दिएको छ भने अब त्यसमा मोनिटरिङ कसले गर्ने हामीलाई इन्जिनियरिङ काउन्सिल ल्याएर हरेक वर्ष मोनिटरिङ गर्छ तपाईँहरूलाई पनि ब्रान्च खोल्न दियो भनेदेखि त राम्रै हुन्छ होला त्यसो भए होइन ब्रान्च खोल्न दिने नदिने भन्दा पनि जुन क्वालिटी निस्किनु पर्ने हो त्यो चिज इम्पोर्टेन्ट भयो क्या जुन क्वालिटीलाई मोनि जस्तै इन्जिनियरिङ काउन्सिलले हामीलाई हरेक वर्ष आएर मोनिटरिङ गर्छ हामी शिक्षा मन्त्रीले आएर मोनिटरिङ गर्छ हामीले गरेको उत्पादनमा प्रब्लम छ भने त उहाँहरू जिम्मेवारी हुनुहुन्छ इन्जिनियरिङ काउन्सिलले हामीलाई हरेक वर्ष मान्यता दिन्छ हाम्रो हरेक चिज हेर्छ इन्फ्रास्ट्रक्चर हेर्छ एजुकेसन क्वालिटी हेर्छ सर्भिसेस हेर्छ हरेक त्यो हामी के ढुक्क छौँ भने हामीलाई इन्जिनियरिङ काउन्सिलले सर्टिफिकेट दिएको छ त ठिक छ त राम्रो छ तैँले उत्पादन गरेको विद्यार्थी ठिक छन् भनेर त्यो चिज विदेशी युनिभर्सिटी कलेज कसले दिने किन नदिने होइन हामीलाई युनिभर्सिटीले मोनिटरिङ गर्छ शिक्षा विभाग मन्त्रालयले मोनिटरिङ गर्छ इन्जिनियरिङ काउन्सिलले मोनिटरिङ गर्छ भने सबै चिजले हामी पास भएर चलिरहेको छौँ नि त अहिलेसम्म होइन हामी त धेरैवटा प्रोसेसहरू पुरा गरेर आएको छौँ तर जुन विदेशी युनिभर्सिटी कलेजहरूलाई एउटा फ्ल्याटमा चलिरहेको छ सरकारले बायस गर्यो कोठा कोठामा चलिरहेको छ नि होइन त्यस्तो कलेजहरू चलाइरहेको छ त्यो पनि नीतिमा फरक छ हामीलाई प्रायोरिटी दिनुपर्ने नेपाल सरकारको एफिलिएसन युनिभर्सिटीकालाई दिनुपर्नेमा विदेशका युकेका अस्ट्रेलियाका कलेजहरूले चाहिँ हामीभन्दा बढी गभर्मेन्टले एक्सेस प्रोभाइड गरिरहेको छ त्यसमा के स्वार्थ गभर्मेन्टको के स्वार्थ हुनसक्छ त्यो कुरामा सोध्नु होला अब ब्याकएन्डमा स्वार्थ केही न केही होला होइन भने त्यो लेभलको डिसिजन गर्नुपर्ने जरुरत किन जति सक्दो नेपालमा नेपालको युनिभर्सिटीलाई प्रमोट हामीले सक्दैनौँ हामीसँग त्यो एजुकेसन छैन हामी त क्वालिटी छैन भने जता गएर पनि हुन्छ तर हामी प्रोभाइड गरिरहेको छौँ सबै कुराहरू त्यो जसको जसको सर्टिफिकेट हामीलाई हुँदैन सरकारले दिइरहेको छ नि त तपाईँ पढाउन सक्छस् है भनेर सरकारले सर्टिफिकेट दिइरहेको छ भने होइन त्यसमा उनीहरूलाई पनि एउटा दायरामा ल्याउनु पऱ्यो हाम्रो इन्जिनियरिङ कलेज एसोसिएसन भन्ने छ हामीसँग हाम्रो इन्जिनियरिङ कलेज एसोसिएसन गर्ने शिक्षा मन्त्रालय मन्त्रीसँग अस्ति भर्खर पनि हाम्रो भेटघाट भएको थियो कम्तीमा एजुकेसन एउटा ग्रेजुएट हुँदैछ भने हरेक ग्रेजुएट एउटा युनिफर्म स्ट्यान्डर्डबाट ग्रेजुएट हुनु पऱ्यो जस जुनसुकै होस् विदेशको होस् हामीले विदेश आउनु हुँदैन भन्ने कुरो होइन अहिले डब्लुटिएको मेम्बर भएको छ मान्छेहरू जहाँबाट जसरी पनि एजुकेसन लिन पाउँछ हामी कम्पिट गर्न डराएको पनि होइन होइन हामी 22-23 वर्षदेखि चलिरहेको छौँ चलि पनि रहन्छौँ भोलि पनि चल्छौँ तर हेल्दी हुनु पऱ्यो जे चिज पनि हेल्दी ढङ्गले जानु पऱ्यो हजुर अब यो विद्यार्थीको मनोभावना बुझ्दाखेरि काउन्सिलिङ गर्दाखेरि चाहिँ सबैभन्दा बढी पढ्न चाहेको विषय चाहिँ कुन हुने गर्छ पछिल्लो समय प्राविधिक विषय अहिले चाहिँ आइटीमा अलिक बढी क्रेज छ आइटीको चाहिँ ग्लोबल मार्केट पनि भएकोले गर्दा अब यहाँबाट ग्रेजुएट गरेर कुनै पनि देशमा जाँदाखेरि सेम लेभल अफ जबहरू अपर्च्युनिटी पाउने यहीँबाट अप्लाई गरेर त जबहरू जान पाउने माइक्रोसफ्टमा जब नेपालले अप्लाई गरेर यहीँबाट जब सियोर गरेर प्लेन भाडा उसले पठाइदिएर जाने अवस्था छ अहिले होइन तर आइटीको ग्रेजुएटहरूमा अलिकति बढी इन्ट्रेस्ट अहिले देखिएको छ पछिल्लो समयमा किनभने टेक्निकल सब्जेक्ट भएकोले तपाईँ सेभेन्थ सेमेस्टर पढ्दा पढ्दा विद्यार्थी कम्पनीमा काम गरिसक्छन् इन्टर्नसिप सँगसँगै इन्टर्नसिपबाट हतपत ब्याक टु कलेज आएर फेरि अर्को जागिर खोजिरहनु पर्ने सिचुएसन हुँदैन हुँदैन त्यो भएकोले गर्दा आइटीको जुनसुकै सब्जेक्ट पढे पनि अलिकति विदेश जानलाई पनि सजिलो नेपालमै पनि नेपालमा आइटी कम्पनीहरू एकदमै ठुल्ठुलो आइटी कम्पनीहरू जुन विदेशको कामहरू ल्याएर काम भइरहेको छ आउटसोर्सिङ कम्पनीहरू छ रोजगारी चाहिँ उसले राम्रो दिएको छ राम्रो स्यालेरीमा राम्रो रोजगारी दिएकोले गर्दा आइटी पढ्नेको क्रेज एकदम राम्रो छ अहिले यो सैद्धान्तिक विषयभन्दा पनि खास गरिकन पछिल्लो समय प्राविधिक विषयलाई चाहिँ इच्छाको चाहिँ पाइन्छ भन्ने खालको कुराहरू यहाँले गरिरहँदा सरकारी तवरबाट चाहिँ यो कामको लागि किन त्यति धेरै उत्साह देखाउन सकेन सरकारले अब पहिलोको त रिसर्च होला के ठिक के बेठिक के गर्दा हुने के गर्दा नहुने भन्ने कुरोको रिसर्चै छैन पहिलो कुरो हाम्रो देशमा होइन हामी सबैभन्दा पछाडि पर्ने कारण रिसर्चै हो हामी सबै अरूलाई फलो गरेर अरू जस्तो हामी अमेरिकामा इम्प्लिमेन्ट भएको चाहिँ नेपालमा जस्ता जस्तै इम्प्लिमेन्ट गर्ने अवस्था हुँदैन नि होइन हामी सबै रिसर्च अरूले गरेर रिसर्च इम्प्लिमेन्ट गर्न खोज्छौँ कति कुराहरू हाम्रो देशमा कुन एजुकेसन सिस्टम बेस्ड हो समाजलाई कुन एजुकेसन चाहिएको छ भन्ने चिजको रिसर्च छैन होइन सबभन्दा हामी आज आइटी किन बढी चलेको छ भन्दा हामी थोरै पैसामा पनि नेपालीहरूले काम गरिदिन्छ त्यो विदेशीले नेपाललाई काम दिएको छ होइन त्यो जुन काम चाहिँ आइटीको काम बढी मात्रामा छ होइन त्यो भएकोलाई आइटी सेल भइरहेको छ
यो भन्दा बढी शुल्क लियो भन्ने पनि कुराहरू आउँछ निजी क्षेत्रको विषयमा कुरा गर्ने बित्तिकै होइन एकदमै धेरै फरक छ हाम्रो एउटा कलेज र अर्को कलेजको फीको रेसियो हेर्ने हो भने त्यो फरकपनालाई चाहिँ के कारणले गर्दाखेरि रोक्न सकेन यो आवश्यक छ कि छैन यो विषयमा पनि जानकारी गराइदिनुहोस् न शुल्क भनेको चाहिँ तपाईँको के हो भने हरेक कलेज प्राइभेट लिमिटेडमा दर्ता छ भनेको बिजनेस हो त्यो कुनै अर्को प्रडक्ट र कलेजमा नेचर फरक हो तर बिजनेस प्राइभेट लिमिटेड हो जहाँ कसैको पनि एक रुपियाँ इन्भेस्ट हुँदैन जति पनि त्यहाँ एक कप पानी खाने भनेको नि स्टुडेन्टको फी हो होइन इन्फ्रास्ट्रक्चरको कुरा गभर्मेन्टले 15 रुपियाँ जग्गा इन्जिनियरिङ कलेजलाई पुऱ्याउनु पर्छ भनेको छ 15 रुपियाँ जग्गा तपाईँको काठमाडौँ भेलीमा पुऱ्याउनु भनेको त्यो पैसा कहाँबाट आउने गभर्मेन्टले नियम बनाएको छ होइन अनि फी बढ्दा भयो भनेर भन्न त पाइएन एउटा कुरो होइन अर्को कुरो तपाईँको जुन एजुकेसन हामी प्रोभाइड गरिरहेको छौँ हाम्रो कलेजले चाहिँ जस्टिफाई गर्छ हामीले फी बनाउँदाखेरि जहिले पनि राष्ट्र ब्याङ्कले जुन महँगी रेट राखेको छ त्यसको आधारमा बनाउँछौँ फी डेभलप गर्दा एकदम जताभावी फी भने कहिले पनि हामी चाहिँ बनाउँदैनौँ एटलिस्ट मैले सबै कलेजको त भन्दिनँ सबै कलेजले त्यही भन्नुहुन्छ भने अनि त्यही नै छ हामी जस्टिफाई गर्नु हामीसँग 10 वर्ष अगाडिको फीको रेसियो हेर्नुभयो भने राष्ट्र ब्याङ्कले जुन निकालेको महँगी रेट भन्दा कुनै पनि साल हाम्रो बढ्ता छैन हामी एक सकेसम्म त्यो लेभल पनि नपुगोस् 8% छ भने 5%मा सकिन्छ कि 4% 3 वर्ष कोभिडको पिरियडमा 1 रुपियाँ नि फी बढेन होइन एउटा 1 रुपियाँ नि फी तर त्यति बेला पनि कोभिड भएको बेलामा विद्यार्थीहरूले पढ्नै नजाँदा पनि फी त फेरि उठाइयो फी हामीले सबै विद्यार्थीलाई पढाएको छौँ मिडियम फरक भएको पढाएको सबै विद्यार्थीलाई छ सबै एजुकेसन दिएको छ इक्जाम भएको छन् विद्यार्थी पास भइरहेको छन् दिनुपर्ने कुरामा हामीले केही गरेको छौँ प्र्याक्टिकल इक्जाम पछि आएर भए पनि दिएका छौँ इनपुट दिने कुरामा कुनै पनि तरिका फरक हो फिजिकल्लीको ठाउँमा भर्चुअल्ली भयो तपाईँ भर्चुअलमा कस्ट छैन भन्न पाइएन भर्चुअलमा कस्ट छ हरेक विद्यार्थीलाई इमेल क्रिएट गरिदिनुपर्छ हरेक बिलाई कुनै न कुनै जुमहरू अथवा कुनै भर्चुअल टुल्सहरू युज गर्नु परेछ सबैमा कस्ट छ नि त होइन हामी त्यति बेला केही सहुलियत दिन सकिन्छ हामीले राम्रो सहुलियत दिएका छौँ विद्यार्थीहरूसँग बसेर हामीले फीमा कन्सिडर गरेका छौँ हामी चाहिँ इन्जिनियरिङ एसोसिएसन नेपाल भन्ने छ जसले चाहिँ सबै इन्जिनियरिङ कलेजहरूको लागि बोल्छ उसले पनि एउटा निर्णय गरेको छ यतिसम्म विद्यार्थीलाई कन्सिडर गर्ने भनेर त्यसमा अझ कान्तिपुर सिटी कलेज त्यसलाई बढाएर दिएको छ छुट चाहिँ अब नेपालमा चाहिँ उच्च शिक्षाका लागि चुनौतीपूर्ण स्थिति सृजना भयो भनेर भनिन्छ यसो आकलन गर्ने हो र पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने पनि त्यो अवस्था देख्न सकिन्छ कसरी रोक्ने अब दुईवटा पाटो हुन्छ तपाईँको कुनै कुनै सब्जेक्ट कुनै कुनै कोर्स हेर्नुहुन्छ भने विद्यार्थीको कहिले पनि अभाव छैन केही सब्जेक्टहरू छन् जसलाई चाहिँ विद्यार्थी धेर भएर कोटा ओभर भइरहेछ नेपाल त्रिभुवन विश्वविद्यालय चलाएका जुन एकदम मेरा लागि म टेक्निकल एजुकेसन भन्दा पनि सोसल एजुकेसन चाहिँ स्ट्रङ हुनुपर्छ देशमा भन्ने मेरो चाहिँ लाग्छ टेक्निकल एजुकेसन भनेको चाहिँ तपाईँको गाइडेड पिपलहरूले काम गर्ने ठाउँ तर त्यो गाइड गर्ने मान्छे भनेको सोसल साइन्सको मान्छेहरू हुनुपर्छ सोसाइटी बुझेको मान्छेहरू हुनुपर्छ सोसियोलोजी पढ्ने मान्छेहरूको सङ्ख्या जाएछ म्यानेजमेन्ट पढ्ने मान्छेको छ साइकोलोजी पढ्ने मान्छेको जरुरत छ हाम्रो देशमा तर पनि उनीहरूले फेरि जागिर नपाउने स्थिति पनि छ जागिर नपाउने भन्दा होइन अहिले त्यो कोर्सलाई मोडिफाइड गर्नु जरुरत छ कोर्समा टेक्नोलोजीलाई इन्भल्भमेन्ट गर्नु जरुरत छ किनभने आजभन्दा 20 वर्ष अगाडिको कोर्स आज पनि पढाइराखेको छ भने त हिजोको डिमान्ड हो नि त त्यसको लागि आजकोमा फरक हुनुपर्छ कोर्स चेन्ज हुनुपर्छ हामी पनि पूर्वाञ्चलमा वर्ष लास्ट इयर मात्रै चेन्ज गऱ्यौँ 4-5 वर्ष कोर्स चेन्ज गर्न सकिएन भने हामीले किन टेक्नोलोजिकल युनिभर्सिटी भएकोले गर्दाखेरि हामी पढ्दा पढ्दै नयाँ टेक्नोलोजी बजारमा इन्ट्रोड्युस भइसकेको हुन्छ जुन चिज विद्यार्थीलाई जान्नु जरुरत छ पढेको चिज किन फन्डामेन्टल कुरा सबै एउटै हो तर सेलेबल कुराहरू पनि हुन्छ नि बजारमा तुरुन्त काम गर्ने पाउने त्यो चिजहरूको लागि चाहिँ हामी चाहिँ अब एक्स्ट्रा इनपुट दिन्छौँ कलेजहरूले जुन विद्यार्थीलाई चाहिन्छ भन्ने हिसाबले कोर्स चेन्ज हुनु जरुरत छ हाम्रो प्रब्लम भनेको 10 वर्षसम्म कोर्स चेन्ज हुँदैन एउटै कोर्स एउटै प्रोफेसर ट्रेनिङ पनि हुँदैन प्रोफेसरलाई एउटै प्याटर्न एउटै नोट कपी लिएर क्लासमा जाइदिनुहुन्छ अनि त्यो आजको समाज हिजोको समाज त चेन्ज छ नि हिजो हामीसँग कम्युनिकेसनको कस्तो टुल्स थियो होला होइन आजको डेटमा हामीसँग कम्युनिकेसन कस्तो टुल्स छ होला भने पढाउने शैली पनि त चेन्ज हुन्छ होला पढाउने कन्टेन्ट पनि चेन्ज हुन्छ होला नि त्यो लेभलमा इनपुट रिसर्च पुगेको छैन अब यो आफूले चाहिँ कलेज सञ्चालन गर्नुभएको छ तपाईँहरू एसोसिएट हुनुहुन्छ प्राविधिक शिक्षा बढी पढाइने ठाउँमा तैपनि सैद्धान्तिक शिक्षाको चाहिँ अझै पनि नेपालमा बजार छ भन्न सक्ने स्थिति रहेछ है छ धेरै छ नि तपाईँको समाज परिवर्तन गराउने भनेको नीतिगत रूपमा परिवर्तन गराउने भने त समाजशास्त्रले नै हो नि त सोसल साइन्सले नै हो नि होइन र तपाईँको जस्तै म आइटीको ग्रेजुएट हेर्नु म भनेको मेरो बाई प्रोफेसन हेर्नुहुन्छ भने त म त
कसैको प्रोडक्टका लागि काम गर्ने मान्छे हो मेरो प्रोफेसन वाइज त कसैको सफ्टवेयर बनाउने कसैको तर जसले बिजनेस क्रिएट गर्छ जसले समाजको प्रब्लम आइडेन्टिफाई गर्छ यो प्रब्लम गर्दा त्यसको सोल्युसन यो हुनसक्छ भनेर आइडेन्टिफाई गर्न सक्छ त्यो चाहिँ ग्रेट हो नि होइन जबको लागि एउटा पार्ट भयो तर त्यो सोसल साइन्सको मान्छेहरूले समाजलाई स्टडी गरेर समाजको जरुरत आइडेन्टिफाई गर्ने चाहिँ ठुलो कुरो हो तर समाज जुन सोसल साइन्सका सब्जेक्टहरू अझ मोडिफाइड त्रिभुवन युनिभर्सिटीले स्पेसल्ली बढी मात्रामा दिएकोले भनेको मोडिफाइड हुनुपर्छ तिउले साइकोलोजीमा पोस्ट ग्रेजुएट पढाइरहेको छ एकदम राम्रो कोर्स छ त्यो त्रिचन्द्र क्याम्पसले पढाइरहेको छ यस्तै यस्तै कोर्सहरूमा चेन्जेसहरू ल्याएर आजको आवश्यकता के हो तपाईँको आजको प्लस टू ग्रेजुएटहरूलाई स्टडी गर्नुभयो भने उनीहरूको मेन्टालिटी के छ होइन त्यो एउटा किन विद्यार्थी ओभरअल एजुकेसन सिस्टममा किन क्वालिटी आएन हाम्रो स्कुलिङमा कहाँ प्रब्लम छ होइन हामीसँग आइपुग्दा विद्यार्थीहरूको हामीले आएर उसको ह्याबिट चेन्ज गर्ने भने पोसिबलै छैन सक्दैन भने स्कुलिङै स्कुलिङमा राम्रो भयो विद्यार्थी पछि पनि राम्रै हुन्छ स्कुलिङ पुवर भएको विद्यार्थी पछि पनि पुवरै हुन्छ हजुर अब खास गरिकन नेपालको सन्दर्भमा अर्को एउटा कुरा पनि बहसको विषय बन्छ कलेजहरूलाई चाहिँ निजीकरणमा कम गरेर सरकारले सामुदायिक तवरबाट उठाउने हो भनेदेखि यो किसिमको महँगी जुन हामीले कलेजमा कलेजसँग फेस गर्नु परेको छ त्यसमा कम हुन्छ र निजीकरण भएका कलेजहरूले पनि प्राविधिक विषय यहाँहरूले त हामी सञ्चालन गरिरहेका छौँ भन्नुभयो त्यो विषयसँग उनीहरू एसोसिएट भइदिए भनेदेखि केही मात्रामा चाहिँ यो शिक्षालाई रोजगारीसँग जोड्न सकिन्छ भनेर पनि भनिन्छ यहाँ सरकार कहाँ चुकेको छ र निजी क्षेत्रका अरू विद्यालयहरूलाई सल्लाह दिनुपर्दाखेरि उनीहरू केमा चुकिरहेको छ एकदम राम्रो कुरा तपाईँको प्राइभेट कलेजहरूको एक्जिस्टेन्स चाहिँ हुनुहुँदैन भन्ने कुरामा एकदम राम्रो कुरा गभर्मेन्ट सकेसम्म एजुकेसन भन्ने चिज फ्री हुनु पर्यो हरेकले त बेसिक निड हो नि त एजुकेसन भने त होइन समाज परिवर्तन गर्नलाई त एजुकेसनको सर्टेन लेभलको इनपुट त चाहियो कसैलाई पनि होइन त्यो एकदम जरुरत हो सरकारले त्यो चिज गरिदिँदा राम्रो होइन एजुकेसन भनेको फ्री होस् गभर्मेन्टको इन्भेस्टमेन्ट होस् न तपाईँको मित्र राष्ट्रतिर हेर्नु भने सबैभन्दा पहिला भरिने त सरकारी हो नि सरकारी युनिभर्सिटी कलेजमा नपाएपछि बल्ल प्राइभेटतिर मान्छे जान्छन् हाम्रोमा किन उल्टो किन किन सरकारीमा चाहिँ पहिलो प्रायोरिटी दिइँदैन केही न केही त ग्याप छ नि त होइन त्यो भएर हाम्रो गभर्मेन्ट एजेन्सीहरूले जुन लेभलको इन्पुट तपाईँको त्रिभुवन युनिभर्सिटीको फुल टाइम फ्याकल्टी भनेर एक पिरियड पढाएर अरू पुरै प्राइभेट कलेज पढाउनु गइरहेको छ नि मान्छे मोनिटरिङ खोइ 8 आवर्सको जब गरे मान्छे 8 घन्टा को गरेर बसिरहेछ उसले के इनपुट दिन्छ पिएचडी गरेका प्रोफेसरहरूले अहिले पनि त बाइक लिएर पढाउनै जानुहुन्छ रिसर्चमा किन लागिएन रिसर्चमा इन्भेस्टमेन्ट किन गरिएन हामीले रिसर्चको एकदमै ठुलो अभाव छ म जहिले पनि पिएचडी गरेर सरहरूलाई पनि भन्छु केही न केही इनपुट रिसर्च किन पिएचडी भनेको टिचरै हुनुलाई पिएचडी गर्नुपर्ने एउटा एक्स्ट्रा इनपुट होला तर पिएचडी गरिसकेपछि रिसर्चर हो रिसर्च गर्नु पऱ्यो हाम्रो समाजलाई चाहिने कुराहरू हाम्रो महावीर पुन दाईले एउटा लेभलको इनपुट दिनुभएको छ नि होइन एउटा इनोभेसन सेन्टर गर्नुभएको छ सामान्य सुरु गर्नुभएको छ एउटा पर्सनल लेभलबाट गर्नुभएको छ गभर्मेन्टको रिसर्च सेन्टर खोइ हामीले रिसर्च नगरिकन चेन्ज भन्ने चिजै हुँदैन नि अनुमान गरेर हामीले कुनै चिज प्रडक्ट लन्च गरेर अथवा सर्भिस दिएर त भएन नि त हजुर होइन त्योबाट रिसर्चमा इनपुट हुनु जरुरत छ गभर्मेन्टले इनपुट नदिकन एजुकेसन सेक्टरमा चेन्ज भन्ने चिज हुँदैन नै भन्छु यो चुनौती अझै बढ्न सक्छ अहिलेसम्म त केही विद्यार्थी नेपालमा पढ्दैछन् भनौँ र अब बाहिरबाट युनिभर्सिटीहरू नै यहाँ आउने यहाँबाट यहीँ पढाउन थाल्ने एउटा स्थिति बनिसकेको छ नेपालको निजी क्षेत्रलाई यसले अलिकति गाह्रो स्थितिमा पुर्याउँदैछ भनेर पनि यहाँहरूले भनिरहनु भएको छ पुर्याइरहेछ अब जोखिम यो जोखिम न्यूनीकरणका लागि सरकारले के गर्ने तपाईँहरू के गर्नुहुन्छ यसमा चाहिँ पहिलो कुरो दुईवटा एप्रोच भने एउटा विदेशी युनिभर्सिटी नेपालमा भएकोलाई एउटा युनिफर्मिटी क्रिएट गर्ने त्यसमा फाइट गर्नलाई प्रब्लम भएन जोसँग पनि कम्पिट गर्ने कुराहरू भएन अर्को भनेको जो विदेश जान्छ रियल्ली साँच्चै उसले हायर एजुकेसनमा क्वालिटी एजुकेसन पढ्न गइरहेको छ यो चिजको एस्युरिटी हुनु पऱ्यो ठिक छ हामीभन्दा बेटर ढङ्गले इन्डियामा गएर आइआइटी पढ्ने मान्छेले माला लाएर पठाए हुन्छ हजुर त्यसको प्रब्लम छैन नि त हार्वर्डमा कसैले पाउँछ भने हाम्रो मान्छे नेपाली चाहिँ विदेशमा गएर पढेर ब्याक टु आएर इनपुट दिन्छ त नराम्रो कुरो भएन नि तर विदेशी भूमि जाने नामबाट जति पनि विद्यार्थीहरू गइरहेको छन् यसलाई कुनै न कुनै कन्ट्रोल मेकानिजम मोनिटरिङ गर्ने पार्टमा चाहिँ हुनुपर्छ जान रोक्नु भन्ने केसमा त हुँदैन हामी अब ग्लोबल मार्केट गएर विद्यार्थीले पढाएका छन् कि काम गरेका छन् भन्ने चिजमा चाहिँ एउटा लेभलको हेर्नु पर्यो कुन जस्तै तपाईँको इन्डियाको विद्यार्थी
एक दुई वर्ष पछि ब्याक टु आउने सामान्य प्र्याक्टिकल एक्सपोजर बन्न इनमा राम्रो युनिभर्सिटी पढ्न जाँदा के पनि प्रब्लम छैन नि कति राम्रो राम्रो युनिभर्सिटी वर्ल्ड का टप टप युनिभर्सिटी छन् नि तर इन्डियामा एकदमै नराम्रो युनिभर्सिटी पनि छन् जहाँ चाहिँ सर्टिफिकेट तिन बेच भयो नि युनिभर्सिटी पनि छन् होइन अब कहाँ जाने कसरी जाने भन्ने चिजमा भर पर्छ अब तपाईँको हाम्रो बोर्डर साइडको विद्यार्थीहरू हामीसँग एक वर्ष दुई वर्ष पढ्ने फेरि हामी त नेपालमै पढ्न आउने भनेर आउने इक्जाम्पलहरू छन् कतिहरू हामीलाई त बर्बाद भयौँ त्यस्तो गर्ने नर्सिङमा पनि त्यस्तो केसेसहरू कति आइरहेको छ होइन त्यो चिजमा मोनिटरिङ गर्नु जरुरत छ हाम्रो विद्यार्थी रियल्ली त्यो ठाउँमा गएर पढ्नै गएको उसले पढ्न खोजे चिज त्यहाँ पाउँछ कि पाउँदैन भन्ने चिजमा चाहिँ कुनै न कुनै रूपले चाहिँ हुनुपर्छ र इन्डिया जानलाई पनि एनओसीको व्यवस्था गर्नुपर्छ किनभने हामीसँग एउटा नम्बर पनि त चाहियो नि हाम्रो विद्यार्थी चाहिँ कति विदेश पढ्न गएका छन् के पढ्न गएका छन् ब्रेन ड्रेन भइरहेको त्यसको कुनै पनि किसिमको तथ्याङ्क छैन छैन तराईका धेरै विद्यार्थीहरू बोर्डर साइडका विद्यार्थीहरू हेर्नुभयो भने धेरै चाहिँ इन्डिया गएर पढ्नु भएको छ त्यसमा इन्डियामा राम्रो युनिभर्सिटी पढ्नुहोस् त्यसमा किन हाम्रो देशमै आएर इनपुट दिने अल्टिमेटली त्यो एकदम राम्रो छ तर गार्जेनले एकदम दुःख गरेर गर्नुभएको छ हामीसँग पो विद्यार्थी भन्छौँ मास विद्यार्थी हुन्छ एउटा दुईवटा विद्यार्थी बिग्रेला यस्तै त हो नि भन्ने होला तर एउटा गार्जेनको एउटा बच्चा हुन्छ एउटा छोरो हुन्छ एउटा छोरी होला कति ठुलो एक्सपेक्टेसन राखेर पढाउनुहुन्छ यहाँ ब्याङ्क ब्यालेन्स राखेर पढाउने बुवा आमा भनेको सायदै हुनुहुन्न होला दुःख गरेर नै पढाउनुहुन्छ गाई भैँसी बेच्नुहुन्छ खेत बेच्नुहुन्छ छोराछोरीका लागि काठमाडौँ इन्जिनियरिङ पढ्नलाई 15-17 लाख रुपियाँ खर्च हुन्छ बस्नु र पढ्नको लागि त्यो ठुलो एमाउन्ट हो हाम्रो देशमा हेर्ने हो भने ठुलो एमाउन्ट हो त्यति गरेर पनि राम्रो क्वालिटी राम्रो एजुकेसनबाट ग्रेजुएट भएन भने त ठुलो डिजास्टर हो नि त हजुर हस् यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ कान्तिपुर सिटी कलेजका प्राचार्य राजु कथेलसँग शिक्षामा ब्रेन ड्रेनको अवस्था निकै नाजुक स्थितिबाट अगाडि बढिरहेको छ भन्ने तर्फ हामी केन्द्रित भएका थियौँ आजको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार